पृथ्वी समाचारमा अब खेलकुद समाचार। पाल्पा रामपुर छ विजयपुरको सृजनशील कप 2079 उपाधि आयोजक रामपुर सृजनशील युवा क्लबले आफ्नै हातमा पारेको छ। शनिबार भएको फाइनल खेलमा सराई युवा क्लबलाई 1-0 गोलको अन्तरले पराजित गर्दै उपाधि जितेको छ। कार्तिक 13 गतेदेखि सुरु भएको प्रतियोगिताको रोमाञ्चक फाइनल खेलमा पहिलो हाफमा अजिल गुरुङले गरेको गोल नै निर्णायक बनेको थियो। जितसँगै विजेताले नगद रु 1,11,111 र उपविजेताले नगद रु 55,555 सहित सिल्ड मेडल र प्रमाणपत्र हात पारेको छ। विजेताहरूलाई एक समारोहका बीच रामपुर नगर प्रमुख रमण बहादुर थापाले पुरस्कार प्रदान गर्दै क्लबले विगतदेखि युवा प्रोत्साहन गरेका काम गरेकोमा प्रशंसा गर्दै नगरपालिकाको साथ सहयोग रहने बताउनुभयो। क्लबका अध्यक्ष ताल बहादुर थापा गुप्तको अध्यक्षतामा भएको कार्यक्रममा सुदीप गैरेले स्वागत तथा ओमप्रकाश रेग्मीले सञ्चालन गर्नुभएको थियो।